कोरियन खानालाई अरे Hello and namaskar everyone. Welcome back to Channel Prativa x Muskan. So today we are going to buy finally. Now we are going to mukbang. So today we are going to Korean food. Not samgyeopsal type ko, hot pot type ko. So Korean may let's go. Actually, today we are Guys, I'm excited for this whole location. Ma, आज तो लाइम नया नया दिया चाहो जी. Okay. The ambience is very, very, very nice. Cool. Santik kakaram. Oh, and my vlogger हो आये इलेको आज का vlogger. Oh. मैं थोड़ा अंडा As a tiny Korean restaurant, I'm a receptionist. I know. Opa, sarange. What do you? Huh? What do you? Can I go and try it? You Korean, right? Khane drama ma. You bani sahi. Bani. Ye jo makha azam mama. Makha. Huh? Ma pani. Ye jo kar ambition. Chicken wings. Nice. Because I want to try this. Wait. Wow. Wait. I know that cutty lamb is amazing. Come on. Dog is looking at me, right? Yeah. Yeah, guys. Okay. Last day. Then my appetite did it too. This is our bibimbap. Sit down, Mary. Order camera ma dekho. Ma, suka jo lena yo. और ये दीजिए ना। सबैलाई एउटा सो यो चाहिँ हामीले गाउँबाट यो त हैन के सो उता गाउँमा चाहिँ मेला हुँदैछ नि त अनि त्यही भएर यो चाहिँ मुस्कानको घर सासु ससुराले उला माया गरेर पठाइदिनु भएको क्या यति यसमा अर के हुन सक्छ यो अर्को चाहिँ यो पूजा यो पूजाको मासु त्यो पकाउने आफू बस्नु So, thank you. खाता कस्तो छ? छोरा किराया लिन्छ। भन्न मलाई चाहिँ पाउजु ल्याएछ मेरो दिदीले मेला पाउजु हो यो। तर अनि होइ त पाउजुको झुम्कै छैन त बज्नु त। अनि झुम्का बजे भने म बेलका भूत भनेर भागिदिन्छु भनेर हो क्या यसले गर्न फेरि साला आफ्नै बुढी नदेखेर भाग्यो भने त तलाई छोडेर अनि त्यही भएर यस्तो नमस्ते ल्याएको पहिलाको साल पनि लिएर आएको थियो मैले चाहिँ हालेको थिइनँ केही पनि पहिलाको साल त धेरै थियो पहिलाको साल सिरबन्दी थियो एउटा सेटै थियो झुम्काको सेट थियो अनि पूजाको मासु अगो देखाएको पाकिहाल्यो डेटा ग्वाममा अरे फेरि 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 मेरो पनि आइहाल्यो हो थ्याङ्क यू हल्का नुन खर भयो बजाओ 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 तपाईँ एक बजाइहाल्दै हेर्दा हेर्दै नाइ पो यसले त थ्याङ्क यू बाबा मम्मी थ्याङ्क यू मेरो बाउ आमा धन्यवाद उलु अरे तर मिठो भयो पिरो पिरो खसीको मासु र भात मुखबाङ होइन खसी त होइन होला ए के पो भन्नु हुँदैन अनोन मासु प्रसाद मैले भने चाहिँ काट्टा पहिले मिठो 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 भएको छ डाइट गर्छु भन्छु भोक लागिहाल्छ चामल कहाँ गयो राम्रो छ त फेरि यो बिगबाट के अरे तैँले खाएको खुब मन पर्छ मलाई उनीहरू पानीपुरीको मैले गाउँमा राति राति हुँदै गएको थिएँ क्या भोक लागेर साला पानीपुरी त लास्ट मिठो भएको थियो राति हेर्ने हुने र सरी दिदी हो राति हेरेर लास्टिक कमेन्टमा नै आइरहेको हुन्छ कि डाइट गरौँ भनेको तपाईँहरूको कमेन्टले मलाई डाइट भन्ने हुनु दाजु भात छ तरकारी डाइट कैसा जा रहा है तानी मस्त मस्त खाना गयो तो पानी देते अब को पूरा गर्नुहुन्छ यार बिलले पनि फेरि बन बिल गए ए हामीले नि चटपटी धेरै खादियो मासु साइल दिदी कहिले कहिले साइल दिदी ल्याउने कहिले सुसी ल्याउने कहिले माछा ल्याउने कहिले हामी चटपटी त वाइल खागे हिजो नि त उब्रेको नि राति नि खाइयो चटपटी नै मैले पोर्क नै खाए चटपटी त बेन्जमै खाए दुईटा है मिठो लाग्यो लागेन त्यता मिठो लागेन होला लागेन किन थोरै मिठो लाग्यो Porky's love तरकारी दिन खान नसकेको पोलेर पोलेर त झन् मिठो हुन्छ हैन त्यही भनेर आको तिमी खान्छ नि म त जेमन मिठो लाग्छ भुटेर नि मिठो हुन्छ हामीले गाइजहरु अस्तिको चटपटे च्यालेन्जको चटपटे उबारेन तपाईहरु चिन्ता नगर्नु आज ब्यानसम्म खाको हिजो राति देवा यो रात हामी 12 बजे खाएको क्या अनि त्यो मात्र हैन उही नि खाएको किम्चीको सुपसँग चल्छौ हैन रामिन नै भनौँ न किम्ची नुडल त्यो हामीले वेस्ट गर्दैन फुट रसिलो हुन्छ के सो मलाई चाहिँ भात पुगेन मेरो खसीको मासु खाएर म भात कुट्छु मनी कुट्छु अभी त सुरु हुए माथि पुग्यो नभएको छ अनि हाम्रो मुखबाङ हेरेर नाच्यो हाम्रो मुखबाङ हेरेर राति राति अनलाइन गरेर खाको रे बर्गर र बिरयानी देर भयो भनेर अझ भिडियो अगाडि राखिराखे मज्जा आयो तर हो म त एक दिन चाहिँ मेरो घरमा आइछ कि मम्मीले मासु र भात टक्क त्यस्तो खाएर बनाए फेरि माइजको हातको एकदम मिठो हुन्छ नि फेरि मलाई चाहिँ नदेखान यो चाहिँ जहिले यही यो यो छोडेबो त छोड्न कहिले एकछिन मार्केट ल्याइदे एस्ते भने यो भनेको के मैले ए अनि अरु किन्ने भनेको के ला मैले जहिले यही लाउँछ अब यो न्यानो छ म मान्छु के माथिदेखि तलसम्म ढाक्छ यसलाई ए अनि अस्ति चाहिँ दिदीको ओपनिङ थियो के अनि राम्रो लुगा लाएर आइछ भनेको यो यही लाएर गयो के यही दिदीले अरु लुगा छैन यसको भन्ला नि फेरि मान्छेले हैन यस्तो अब यही कम्फर्टेबल हुन्छ नि हात त लायो अनि भयो चिसो छ हामी चाहिँ हिटर ताप्दैछौँ हामी पनि हिटरै ताप्दैछौँ उहाँहरू चाहिँ गफ गर्न आउनु भएको भनेको के हो त के यसो खाएर रमाइलो गर्न आएको खाजाहरू टन्न अब यहाँ मुखबाङ गर्छन् के त आज पनि गरिहाल्छन् कि भनेर धेर भएको मामा माइजूलाई कल गर्दा घरमा अलिकति के हो पार्टनरलाई भनेर कल गरौँ मामालाई दिनकै मासु खुवाउँछ नि त्यसो भन्यो भने त मासु दिनकै मासु खाएर नि अझै नपुगेर आएको रे भगवान आयो छ्या सो गाइज अरे भाडा मलाई बोलाएको सिधा सिधा भन्न खान्छ नि काम बोलाउँदैन राखिदिन्छु